तारकेश्वरको वडा नम्बर 1 र टोखाको वडा नम्बर 1 र 2 को सीमावर्ती क्षेत्र भएर बग्ने साङ्ले खोलामा वर्षौंदेखि बालुवा तस्करीको लुकामारी चलिरहेको छ। साङ्ले खोलामा आधारित भएर विभिन्न बालीनाले लगाउँदै आएका किसानहरू सधैं पानी भन्दा पनि बलौटे माटो बगेपछि हैरान छन्। खोला र खोल्सा क्षेत्रमा अवैध रूपमा फिरफिरेर वासिङ चलदा र प्लटिङ क्षेत्रबाट बलौटे माटोको अवैध ओसारपसार चलदा समेत जनप्रतिनिधिहरू गुपचुप छन्। यो सिजनमा पनि खोलामा थिग्रिएको बालुवा चोरी पैठारी गर्नेहरू सक्रिय छन्। तर जनप्रतिनिधि सुधार भन्दा पनि उनीबाट कमिसन बुझ्न मस्त छन्। ओडादेखि नगरसम्म चल्दै आएको मनमानी र कमिसन धन्दाबारे हाम्रो टिमले तयार पारेको यो विशेष रिपोर्ट हेरौँ। दृश्यहरू तारकेश्वरको वडा नम्बर 1 र टोखाको वडा नम्बर 1 अनि 2 को सीमावर्ती क्षेत्र भएर बग्ने साङ्ले खोला क्षेत्रका हुन्, जहाँ वर्षौंदेखि बालुवा तस्करीको लुकामारी चलिरहेको छ। साङ्ले खोलामा आधारित भएर विभिन्न बालीनाली समेत भइरहेको यो क्षेत्रका किसानहरू सधैँ बलौटे माटो बगाइँदा बालीनालीमा असर परेको भन्दै हार गुहार गरिरहेका छन्। तर यहाँका स्थानीयको गुनासो सुनिदिने कोही छैन। गुनासो त यहाँ धेरै छ, सबै हामी गुनासो गरिरहेका छौँ, तर गुनासो गरे पनि प्रशासनले कुनै वास्तव गर्दैन। प्रशासनले आएर यसो छड्के जाँच गर्ने अनि फेरि जाने जाने, त्यसले गर्दाखेरि यो खोलामा बालुवा जुन निकाल्ने काम चाहिँ रोकेको छैन। अनि त्यसले गर्दाखेरि यो खोला चाहिँ साह्रै चाहिँ भाँसिएर एकदम नाजुक अवस्थामा पुगिसकेको छ। यो ढुङ्गा, यो देखेको यो ढुङ्गाहरू सबै यो माथि माथि, यो ढुङ्गाभन्दा माथि थियो, अहिले चाहिँ भाँसिएर तल गएको छ। पर्खाली भत्किने अवस्थामा छ, यो ढुङ्गाभन्दा माथि थियो, अहिले भस्केर सबै तल गइसकेको छ यी सबै। त्यसले गर्दाखेरि हामी साह्रै अप्ठ्यारो अवस्थामा छौँ, तर सरकारले तर वास्ता नगरेको जस्तो अनुभव छ। बालुवा निकाल्दा चाहिँ यसो प्रशासनले लहेट्यो जस्तो गर्ने, अनि त्यही निकालेको तस्करीको माध्यमबाट निकालेको बालुवालाई राजस्व लिएर चाहिँ स्थानीय सरकारले बेच्न दिने खेल पनि हुन्छ भन्छन् हो? त्यही भइरहेको छ। बालुवा चाहिँ नि निकाल्न चाहिँ ननिकाले ननिकाल भनेर चाहिँ यसो लखटे यसो गर्ने, अब अहिले चाहिँ नि बिल सिस्टम छ, उयाँ उयाँ बसेर बिल काट्छ, प्रत्येक टिपको चाहिँ बालुवा बिल काट्छ नि, यहाँ चोर्न दिने राजस्व उठाउने प्रत्येक टिपको 1500 रुपियाँ, 1200, 1500, 1200, 1500 आफैले यो यो के अरे के भन्छ यसलाई तारकेश्वर नगरपालिकाले चाहिँ यो ठेक्कापट्टा ठेक्कापट्टाद्वारा बिल काट्ने चोरी पैठारीको हो नि त। बालुवा चाहिँ चोरी पैठारी हो, बालुवा चाहिँ चोरी पैठारी हो, निकाल्न पाइँदैन भनिन्छ, हन्ड्रेडमा फोन पनि गर भनिन्छ, तर लखटे जस्तो गरिन्छ अनि फेरि उनीहरू फेरि राति आएर वैधानिक गरिन्छ। मैले भनेको त के भने सरकारले यदि चाहने हो भने त त्यो थुपारेको बालुवा लिएर खसालिदियोस् भुइँमा, खोलामा खसालिदियोस् न, त्यसो भने चाहिँ झुक्दैन होइन। अब यो थुपारेको बल्ल छ नि, थुपारेको बल्लले यसलाई खोलामा खसालिदियो भने उसले फेरि झुक्छ त झुक्दैन नि, तर उनीहरू तिमी त्यो हेर्छ जान्छ के पनि गर्छ। प्रशोधन गर्ने पानी, माटो मिसिएको पानी, यहाँ त उर्वर खेतीयोग्य जमिन छ यो साङ्ले खोलाको तटीय क्षेत्रमा, यो माटो यसरी बालुवा चालेर पठाएको पानीले फाइदा हुन्छ कि बेफाइदा हुन्छ? आलु खेतीमा लगाउनलाई पनि नसक्ने अवस्था आयो, पुरै बालुवै बालुवा छ पानीमा, अनि यो बालुवा अब आलु खेतीमा लगाउँदाखेरि पुरा जुन बालुवा गएर खेतमा गएर जमिन्छ, त्यो माटै बिगारिन्छ। त्यसले गर्दाखेरि अनि यसलाई चाहिँ अब फिरफिर नचलाएको समयमा पारेर अनि राति पारेर यो पानी चाहिँ तानेर मोटरले लगाउनुपर्ने अवस्था। खोला र खोल्सा क्षेत्रमा अवैध रूपमा फिरफिरे अनि वासिङ चलिरहेका छन्। खोलामै अवैध प्लटिङ क्षेत्रबाट माटो ल्याएर बालुवा छान्ने र कमाउने धन्दा चलिरहेको छ। अझ यो सिजनमा पनि खोलामा थिग्रिएको बालुवा चोरी पैठारी गर्नेहरू सक्रिय छन्। यो हेर्नुहोस्।
यहाँका स्थानीयले खेती योग्य पानी दूषित भयो उब्जाऊ भएन भनेर गुनासो गरिरहेका छन् तर ओडाले सुन्दैन केही राजस्व उठाएको नाममा खोलामै यसरी प्रदूषित पानी अर्थात बालुवा मिसिएको पानी पठाउँदा पनि यहाँको स्थानीय सरकार नाजवाब छ अथवा हेरिरहेको छ यसमा केही गडबड छ होइन भने स्थानीयले खेतीयोग्य जमिनमा सिँचाइ गर्न सुविधा पुगेन हामीलाई सिँचाइको व्यवस्था गरिदिनुस् हामी उत्पादनसँग जोडिएर आफू बाँच्न चाहन्छौँ भन्दा किन सुनाइ हुँदैन र अर्कोतर्फ यहाँ बालुवा निकालिरहेको दृश्य पनि तपाईँलाई देखाउँछौँ त्यही फिरफिरेबाट फुत्केर आएको बालुवा यो तटीय क्षेत्रमा निकाल्ने काम हुन्छ हुन त यो सिजनभन्दा बर्सातको समयमा त्यसका दुई तिन महिनासम्म तिन चार महिनासम्म त यहाँ बालुवा निकाल्ने लुकामारी नै चल्छ प्रशासनले आएर लखेटे जस्तो गर्छ कुरा मिल्छ आर्थिक लेनदेनमा फर्केर जान्छ अनि त्यही निकालेर चाङका चाङ भण्डारण गरेको बालुवा चोरी पैठारीको माध्यमबाट विभिन्न बालुवा डिपोसम्म पुग्छ सरकारले देख्दैन देखिहाल्यो भने गौडा ढुकेर राजस्व असुलिन्छ 1200 देखि 1500 अनि चोरी पैठारी मार्फत निकालेको बालुवालाई वैधानिकता दिने काम गर्छ तपाईँलाई म खोला क्षेत्रको अवस्था पनि देखाउँछु निकै माथिल्लो क्षेत्रसम्म बालुवा भएर यो खोलाको एउटा पर्यावरण एउटा राम्रो थियो त्यो पर्यावरण समेत बिगार्ने काम यो चोरी पैठारीको माध्यमबाट बालुवा निकाल्दा भइरहेको छ यहाँ सँगैको तटीय क्षेत्रमा जोडिएको पर्खाल बाटोको पर्खाल समेत भाँसिने अवस्था देखेको छ यो गहिरिसकेको छ खोला जसका कारण यो क्षेत्रको पर्यावरणमा यो क्षेत्रको वातावरणमा पनि ठुलो असर पर्न सक्छ हुन त सरकारले मापदण्ड बनाएको छ कानुन बनाएको छ फिरफिरे क्रसर लगायतका बालुवासँग गिटीसँग जोडिएर कारोबार गर्ने व्यवसायलाई एउटा मापदण्ड बनाएर छुट्टै राख्नुपर्छ यो खोला कोरिडोर बस्ती र सडक मठ मन्दिरबाट 500 मिटरको दूरीमा राख्नुपर्छ पर्यावरणमा उनीहरूले बिगार्न पाउनुहुन्न सँगसँगै यी वातावरण प्रभाव मूल्याङ्कन समेत गरेर असर नगर्ने गरी व्यवसाय गर्नुपर्छ भनिएको छ तर यी शर्तनामा केवल देखाउनका निम्ति कागजी कानुन जस्ता मात्रै बनेका छन् मापदण्ड मिचेर मन लाग्दै गर्दा व्यवसायलाई कसैले नदेखे जस्तो गर्नु भनेको यहाँ गडबड छ स्थानीय सरकार सँगसँगै यी व्यवसायको मिलेमतमा कहिले स्थानीयको पर्यावरणमा असर पारिरहने हाम्रो प्रश्न र सवाल यसैमा हो यी सबै गतिविधिलाई स्थानीय सरकारले देखेको नदेखे चाहिँ गरिरहेको छ हामी पुग्दा साङले खोलामा अवैध बालुवाका पहाड थुपारेका थिए खोलामा धमिलो पानी बगिरहेको थियो आखिर कस्तो देखिन्थ्यो त साङले खोला क्षेत्र काठमाडौँ उपत्यकाका अधिकांश नगरपालिका क्षेत्र भएर बग्ने खोलाहरूमा बालुवा बगिरहेको छ र त्यो बगिरहेको बालुवा तस्करी समेत भइरहेको छ यस्ता दृश्य र सामग्रीहरू हामीले यहाँहरूलाई बारम्बार देखाइरहेका छौँ यस्तै विषयवस्तुमा केन्द्रित भएर हामी यो साङ्ले खोलामा आइरहँदा तारकेश्वर नगरपालिका वडा नम्बर 1 क्षेत्रमा जताततै बालुवा थुपारिएको दृश्य हामीले देखिरहेका छौँ यो दृश्य तपाईँहरूलाई सबैभन्दा पहिला हामी देखाउँछौँ यो बालुवा खोलामा बगिरहेको समयमा बर्सातको समयमा र त्यसको केही समयपछिसम्म असोजसम्म यो बालुवा निकाल्ने काम हुन्छ जति बेलासम्म प्रहरी र स्थानीय सरकारका केही व्यक्तिहरू आएर यो बालुवा निकाल्नेहरूलाई धरपकड गर्छन् केही आर्थिक कारोबारमा कुरा मिल्यो छोडेर जान्छन् होइन भने सहज तरिकाले यो खोलाबाट बालुवा निकाल्न यो सीमावर्ती क्षेत्रका नागरिकहरूले पाउँदैनन् उनीहरूलाई कडी कडाउ गरिएको छ अर्को अचम्मको कुरो त के छ भने पहिला निकाल्नका निम्ति रोके जस्तो गर्ने प्रहरी आउने धरपकड गर्ने अनि नदेखे जस्तो गरेर सेटिङमा आर्थिक लेनदेनको सेटिङ मिलाएर चुप्पो लागेर गइसकेपछि यसरी बालुवाको थुप्रो थुपारिन्छ रातिको समयमा विशेष गरी यहाँबाट यही सीमावर्ती क्षेत्रमा जग्गा भएका स्थानीय र यहाँ भाडामा बस्नेहरूले बालुवा निकालेर चाङका चाङ लगाउँछन् अनि यसपछि भने
स्थानीय सरकारले निकासी पैठारी करका नाममा एक टिपर बालुवा लैजाँदा 1500 बराबर राजस्व असुल छ। अचम्मको कुरा छ। पहिला निकाल्ने बेलामा धरपकड गर्ने, अलिअलि आर्थिक लेनदेन कारोबार मिल्यो छोड्ने नदेखे जस्तो गर्ने अनि निकासी पैठारीका नाममा कर असुल्ने कस्तो अनौठो धन्दा। यदि खोला नदी नालाबाट बालुवा तस्करी भएको छ त्यसलाई रोक्नुपर्छ भने स्थानीय सरकारले यसको बारेमा समीक्षा गरेर एउटा मापदण्ड बनाउनु पर्यो। होइन भने गलत बाटोबाट निकालेर थुपारी सकेको जग्गा केरे बालुवालाई वैधानिकता दिँदै कर असुल्ने यो अचम्मको कायदा यो खोला क्षेत्रमा पनि चलिरहेको छ। विशेष गरी तारकेश्वर नगरपालिका वडा नम्बर 1 र सिङ्गो नगर समितिले किन यो बालुवा तस्करी रोक्न सकिरहेको छैन यो मात्रै होइन हामी तपाईँलाई खोला पनि देखाउँछौँ। निकै नै धमिलो माटो मिसिएको पानी यो खोलामा बगिरहेको छ। यो क्षेत्रमा निकै नै उर्वर भूमि छ। सिँचाइका निम्ति उपयोगी हुने यहाँ पानी बग्नुपर्ने खोलामा माटो बगिरहेको छ, बालुवा गेगर बगिरहेको छ। कारण योभन्दा माथिल्लो क्षेत्रमा विशेष गरी यो साङ्ग्रे खोलाको तल्लो तटदेखि माथिल्लो क्षेत्रसम्म बालुवा निकालिएको थुप्रो हामीले देख्न सक्छौँ भने माथिल्लो क्षेत्रमा अहिले पनि बालुवा चाल्ने काम फेरफेरी राखेर बालुवा चाल्ने काम खोलामै भइरहेको छ। बालुवा चाल्छन् व्यवसायीले, त्यसबाट लाभ निकाल्ने गरी बालुवा निकालेपछि त्यो फोहोर मिसिएको पानी अर्थात् माटो मिसिएको पानी खोलामै बगाइन्छ। प्रशासनले खोलाबाट भइरहेको बालुवा चोरी रोक्न लखेटीको नाटक भने बारम्बार गरिरहन्छ, तर रातिको समयमा प्रहरीको आँखा चलेर निकालिएको अवैध बालुवा जफत भने हुने गरेको छैन, जसका कारण वर्षेनी चोरी निकासीले निरन्तरता पाइरहेको छ। पुलिसले आएर त लहरला नि यो निकाल्दा लहर्दैन, खोइ लगाएर लगाएर भन्थ्यो, खोइ कहिले लगाएर हो बालुवा निकाल्दा लहर्छ भने राति निकाल्छ, राति राति निकाल्ने हो, कसैले नदेख्ने गरी पुलिस पुलिस नआओस् भने त होला नि। हाम्रो यही जान्थ्यो तपाईँले निकालेको चाहिँ देख्नुहुन्छ कसरी निकाल्थ्यो कति बजेतिर? 8-9 बजीतिर आउँछ त्यो पानी नभएर। खोला र खोल्सीमा मापदण्ड विपरीत वासिन्दा फिरफिरेहरू चलिरहेका छन्। यहाँ बालुवा पखालेको पानी सिधै सार्वजनिक खोलामा मिसाइँदा समेत स्थानीय सरकार तैचुप मैचुप जस्तै छ। ओडामा एउटा मात्रै वासिङले व्यवसाय दर्ता गरेको दावी गर्ने जनप्रतिनिधिहरू अवैध काम रोक्नुको साटो टुलु टुलु हेरेर बसिरहेका छन्। यो सुन्नुहोस्, नगरपालिका अन्तर्गत चलाउनु पर्ने हुन्छ, हामीले पत्र पठाउने हो, हामीले पत्र पठाइसकेपछि प्राविधिक टिम हुन्छ, तिनीहरूले आएर अनुगमन गर्नुपर्ने हो, तर गर्ने निकायले चाहिँ अलिक त्यति चासो नदेखाएपछि हामीलाई नि समस्या हुँदो रहेछ। अनि कस्तो हुन्छ भने हामी कहाँ वासिङ चलाउने व्यक्ति प्राय बाहिरको भए तापनि यहाँकोलाई नै हात लिएको हुन्छ क्या, स्थानीयले हो नि त उ गर्नुपर्ने हो, त्यो भएपछि स्थानीय मिलिसकेपछि चाहिँ यिनीहरूलाई अलिक अप्ठ्यारो हुने रहेछ। खोला क्षेत्रमा बर्सातको समयमा चोरी पैठारीबाट थुपारिएको कतिपय बालुवा बिक्री वितरण भइसकेको छ, कतिपय अहिले पनि रातिको समयमा चोरी पैठारीको माध्यमबाट निकासी भइरहेको छ। केहीले स्थानीय सरकारले लिने प्रति टिफर 1200 देखि 1500 सम्मको राजस्व तिरेर चोरीको बालुवालाई वैधानिकता दिँदै आएका छन्। तर किसानको समस्यामा बेमतलबी देखिँदै आएको वडा सरकार यी सबै विकृति रोक्न गम्भीर देखिएको छैन। स्थानीयकै साँडगाँड भएका कारण आफूहरूको पहल फिक्का हुने गरेको भन्दै तारकेश्वर नगरपालिकाका प्रवक्ता समेत रहेका वडा नम्बर 1 अध्यक्ष विदुर सापकोटाले दिएको यो गैर जिम्मेवार जवाब पनि सुन्नुहोस्। यहाँबाट चाहिँ ल्याउँछु मैले, यदि चाहिँ यो वासिङ बापतलाई चाहिँ यो गरेको छु भनेर देखाउनु पऱ्यो, ल्याउन पायो तर देखाउनु पऱ्यो क्या, यसले यहाँ यहाँ हो भने चाहिँ त्यो देखाउनु पऱ्यो, त्यो अनुमति त्यसलाई त्यो नि उ गर्ने निकाय नगरपालिका हो नि त, हामीले त उ गर्ने हो, त्यो हिसाबमा चाहिँ उ गर्नु पऱ्यो। अब यसलाई चाहिँ जसरी हजुरले यहाँ आएर मलाई उ गर्नु पऱ्यो, यही कुरो चाहिँ नगरपालिकामा गएर कुरा गर्नुभयो भने हामी पनि बरु त्यहाँ आउन सक्छौँ, प्रवक्ताको नाताले म पनि त्यहाँ आउन सक्छु, मैले वडामा दिने जवाफ र नगरपालिकामा दिने जवाफ अलिकति केही फरक हुनसक्छ। यति मात्रै होइन, वडा नम्बर 1 सहित यो नगरपालिकाका क्षेत्रमा असङ्ख्य अवैध प्लटिङहरू छन्। प्लटिङ क्षेत्रबाट बलौटे माटो अनुमति बिनै कर छली गरेर बिक्री वितरण भइरहेको छ। चाहे सम्याउने नाममा अनुमति लिएर प्लटिङ र किताकाट होस् वा वासिङ र खोलामा भइरहेको बालुवा चोरी, यी सबै मनोमानीमा जनप्रतिनिधिहरू नै मौन बस्नुले नगरपालिका क्षेत्रकै गतिविधिमाथि गम्भीर प्रश्न उब्जाएको छ। हाम्रो खबरदारी यत्तिका लागि हो। स्थानीय सरकार
खोला क्षेत्रमा भइरहेको बालुवाको चोरी पैठारी रोक्न र यसलाई व्यवस्थित गर्न बेलैमा जिम्मेवार र गम्भीर बनोस्। यतिका समयसम्म देखेको चोरी पैठारी र गैरकानूनी बाटोबाट भइरहेको निकासीलाई व्यवस्थित गर्ने बारेमा अब त ढिला नगरी सोच्ने हो कि स्थानीय सरकारमाथि हाम्रो प्रश्न। यहाँ प्रशासन लखेटेको नाटक गरिरहेको छ, बालुवा चोरी रोक्न लखेटेको नाटक बारम्बार गरिरहने र अवैध काम रोक्न नाटक गरिरहने नगर प्रहरी र जनप्रतिनिधिले केही गर्न सकिरहेका छैनन्। रातिको समयमा प्रहरीको आँखा छलेर निकालेको अवैध बालुवा जफत कहिले हुँदैन। खोला र खोल्सीमा मापदण्ड विपरीत वासिङ र फिरफिरेहरू चलिरहेकै छन्, चल्नेछन्। बालुवा पखालेको पानी सिधै सार्वजनिक खोलामा मिसाउँदा समेत स्थानीय सरकार तैचुप मैचुप छ। अनि त्यही अवैध वासिङ र फिरफिरेबाट अनि अवैध प्लटिङबाट ओडादेखि नगरसम्मका जनप्रतिनिधिहरूले मोटो रकम लिइरहेका छन्। स्थानीयको समस्याको मतलब नराख्ने र कमाउ धन्दामा रमाइरहेका जनप्रतिनिधिबारे हाम्रो आगामी श्रृङ्खला जारी रहनेछ।